सरकारले सिफारिस गरेका 17 राजदूतमध्ये अहिलेसम्म 13 जनाको सुनवाई सकिसकेको छ। स्पेन, श्रीलङ्का, बेलायत र अमेरिकाका लागि प्रस्तावित राजदूतको सुनवाई बाँकी छ, जुन भदौ 24 हुँदैछ। तर यसअघि सुनवाईका क्रममा केही प्रस्तावित राजदूत समितिमा हल्का फुल्का जवाफ दिँदै गैरजिम्मेवार ढङ्गले समेत प्रस्तुत भए। हमास विरुद्ध युद्ध लडिरहेको इजरायलले तत्काल युद्ध अन्त्य गर्ने छाँटकाट देखाएको छैन। युद्ध विरामका प्रस्ताव समेत इजरायलले मानिरहेको छैन। तर त्यही देशमा प्रस्तावित राजदूत धनप्रसाद पण्डितले इजरायल हमास युद्ध रोक्न पहल गर्छु मात्र भन्नु भएन। प्यालेस्टाइनलाई स्वतन्त्रतापूर्वक बाँच्न देऊ भनेर इजरायललाई आग्रह गर्न आफू तयार रहेको समेत बताउनुभयो। जबकि यो उहाँको पदीय हैसियतले भ्याउने विषय होइन भने आफू राजदूत भएर जाने देशकै विरुद्ध बोल्न मिल्छ? यो अर्को प्रश्न हो। तिमी स्वतन्त्र राष्ट्र छौ भने प्यालेस्टाइनलाई पनि बाँच्न देऊ र लडाइँ कम गर, बन्द गर भन्ने सुझाव दिन तपाईँको प्रतिनिधि तयार हुनेछ। कतिपय प्रस्तावित राजदूतले झुट्टा विवरण समेत पेश गरे, न तथ्याङ्क न तथ्य। मलेसियाका लागि सिफारिस भएका नेत्र तिमल सिन्हाले रेड क्रसमा आफू सभापति अझै रहेको दावी गर्नुभयो भने कहिले राजीनामा दिइसकेको भन्दै सांसदहरूको प्रश्नमा खण्डन गर्नुभयो। उहाँमाथि यही विषयमा उजुरी समेत परेको थियो। हाम्रो पोजिसन हो, मेरो कमिटीको पोजिसन हो, मेरो पोजिसन हो, यो आजको पोजिसन छैन छैन। र म रेड क्रससँग अलग भएको 2 महिनाभन्दा बढी भइसक्यो। म कुनै गतिविधिमा मैले राजीनामा दिइसकेँ मैले त्यसको प्रमाण दिनुपर्छ भने अहिले त मैले त्यो गरेको छैन, त्यहाँबाट लिएर ऊ गरेर गर्नुपर्छ। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत कपिलमान श्रेष्ठले त समितिमा कार्ययोजनाको साटो आफ्ना विगतका अनुभवको फेहरिस्त सुनाउनु भयो। समिति सभापतिले 2-3 पटक त विषयवस्तुमा आउन रुलिङ नै गर्नु पर्यो। श्रेष्ठले उल्टै मानवाधिकार आयोगमा रहेको व्यक्ति राजदूत हुन नपाउने व्यवस्थामाथि नै चुनौती दिनुभयो। मेरो नियुक्तिलाई रोक्ने कहीँ कतै प्रावधान छ? छ भने प्रमाण गर्नुहोस्, छ भने देखाउनुहोस्। सरकारले योग्यता र क्षमता भन्दा आफू निकटकालाई राजदूत सिफारिस गर्ने प्रचलन नै छ। सुनवाई समितिमा पनि सरकारमै सहभागी दलका सांसद हुने भएकाले संसदीय सुनवाई प्रस्तावित राजदूतका कार्ययोजना सबै औपचारिकता मात्र हुन्। जेसुकै उजुरी परुन् ती अनुमोदन हुन्छन्। अब कुरा गरौँ भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माको। आन्तरिक राजनीतिदेखि व्यापारसम्मका विषय जोडिने भएकाले भारतमा राजदूत नियुक्तिलाई चासोका साथ हेरिएको हुन्छ। तर सुनवाई समितिमा शर्मा हल्का रूपमा प्रस्तुत भएको भनेर सांसदहरूले खण्डन नै गर्ने अवस्थासम्म सृजना भयो। नेबरिङ कन्ट्रीमा कुन देशमा कुन एरियामा कम्प्लेक्सिटी छैन र उहाँले यो पनि कुरा गर्नुभयो, हामीलाई इन्टरफेयर गर्यो भनेर भन्छन् नेबरिङ कन्ट्रीमा, तर कति त त्यहाँको डिमान्ड पनि त हुन सक्ला भनेर उहाँले डिप्लोमेटिकल्ली त्यहीँको पोलिटिसियनहरूलाई होइन त्यस्तो डिमान्ड पनि गरेका होइन कि भने जस्तो सङ्केत चाहिँ उहाँले दिनुभएको छ। तर मैले यो मैले थाहा पाएर भने होइन, तर उहाँलाई कोट गरेर भन्दा सायद हाम्रो राजनीतिक पार्टीभित्र हाम्रो सिस्टमभित्र पनि कहीँ त्यस्तो समस्या पो छ कि हामीले चाहिँ इन्भाइटै पो गरिरहेछौँ कि। यसअघि पनि भारतमा राजदूतका रूपमा 2 वर्ष बिताउनुभएका शर्माले दुई देशबीच भएका सम्झौता नेपालकै कारण अलपत्र पर्ने गरेको र नेपालले व्यवस्था गर्ने गरेको टिप्पणी समेत गर्नुभयो। सीमा विवादका कारण दुई देशबीच अविश्वासको वातावरण कायमै रहेको अवस्थामा आफ्ना अभिव्यक्तिले कूटनीतिक रूपमा नेपाललाई कस्तो असर गर्छ भनेर उहाँले ख्याल गर्नु भएन। जर्मनीका लागि प्रस्तावित राजदूत शैल रुपाखेतीको प्रस्तुति पनि त्यस्तै खालको थियो। उहाँले नेपालको हवाई क्षेत्रलाई युरोपेली युनियनको ग्रे लिस्टबाट हटाउन पहल गर्ने बताउनु भयो। जबकि यु हेर्ने कार्यक्षेत्र जर्मनीको होइन बेल्जियमको हो। आफू कुन देशमा जाँदैछु र आफ्नो कार्यक्षेत्र के हो भन्ने बारे रुपाखेती जानकार देखिनु भएन। मलाई पनि राजदूत भएर मेरा अरू राजदूत मित्रहरूको साथसाथै युरोपियन युनियनमा नेपाललाई एयर सेफ्टी लिस्टबाट निकाल्नको लागि पहल गर्न मद्दत पुग्नेछ भने भनी यो गरिमा म यस समिति थ्रु सांसदलाई पनि म आग्रह गर्न चाहन्छु। पूर्व राजदूत मधुरमण आचार्य राजदूतले समितिमा प्रस्तुत गर्ने कार्ययोजनालाई बकवास भन्नुहुन्छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, कार्ययोजना भए पनि सरकार, मन्त्रालय र नियोग वा दूतावासको हुन्छ,
त्यस्तो कार्ययोजना बनाउन पनि राजदूतले पदभार र शपथ ग्रहण गरेपछि मात्र पाउँछन्। पदमा बहाल नगरी अँध्यारोमा ढुङ्गा हान्न लगाएर मनोनित राजदूत र मुलुकको थप बेइज्जती नगरेको बेस। आइन्दा कान्तिपुर समाचारका लागि अञ्जना लामिसाने, काठमाडौँ।